यहाँ सबैलाई स्वागत छ मेरो च्यानल ग्रिन नेपालमा। म पुनः नयाँ अध्यायको साथ उपस्थित भएको छु। आज म क्लब फुटबलको दोस्रो उत्कृष्ट प्रतियोगिता मानिने युरोपा लिगको सेमी फाइनलको दोस्रो लिगको बारेमा भिडियो तयार गर्न गइरहेको छु। यदि हजुरहरूलाई मेरो च्यानल ग्रिन नेपाल मनपर्छ भने यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। युरोपा लिगको सेमी फाइनलको दोस्रो लिगको पहिलो खेलमा चेल्सीले फ्रैङ्कफर्टको सामना गरेको थियो। चेल्सीको घरेलु मैदानमा माउरियो सारीको नेतृत्वमा चाहिँ स्टार प्लेयरहरू हाजार्ड, लोप्साचेक, गोलिभर ग्राउड, नाङ्लो कान्टे, केपा विलियम जस्ता प्लेयरहरूले चाहिँ प्लेइङ इलेभेनमा खेलेका थिए। यसका बावजुद पनि चेल्सीले फ्रैङ्कफर्टसँग चाहिँ अतिरिक्त समयभन्दा अगाडि 90 मिनटमा जम्मा 1-1 गोलको बराबरीमा टुङ्गेको थियो। फ्रैङ्कफर्टको घरेलु मैदानमा भएको पहिलो लिगमा पनि 1-1 गोलको बराबरीमा टुङ्गेको थियो। यससँगै एग्रिगेटमा 2-2 गोल भएको थियो र गेम अतिरिक्त समयमा धकलिएको थियो। अतिरिक्त समयमा पनि कुनै पनि गोल नभइसकेपछि गेम चाहिँ पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टी सुटआउटमा चेल्सीले चाहिँ 4 गोल र फ्रैङ्कफर्टले 3 गोलसँगै चेल्सी विजयी भएको थियो र चेल्सी अब मे 29 हुने खेलमा चाहिँ फाइनलमा पुगेको छ। त्यस्तै युरोपा लिगको दोस्रो गेममा चाहिँ भ्यालेन्सियाले आर्सेनलको आतिथ्य गरेको थियो। भ्यालेन्सियाको घरेलु मैदान भएको खेलमा चाहिँ भ्यालेन्सिया 2-4 गोलको अन्तरले चाहिँ हार्न पुगेको थियो। भ्यालेन्सियाको लागि सान्त्वना गोलको रूपमा चाहिँ ग्यामेरियोले गरेको 2 गोल गरेका थिए भने आर्सेनलको लागि 4 गोल भएको थियो। आर्सेनलको लागि चाहिँ आम्बगले चाहिँ 17:59 र 88 मिनटमा गरी ह्याट्रिक पुरा गरेका थिए भने लाकाजेटले चाहिँ अर्को गोल थपेका थिए जुन 50 मिनटमा भएको थियो। यससँगै समग्रमा आर्सेनल 3-7 गोलको उत्कृष्ट नतिजाका साथ फाइनलमा पुगेको छ। अब हुने फाइनल मे 29, 2019 हुँदैछ जुन बकाउ स्टेडियममा हुँदैछ। यस बकाउ स्टेडियममा हुने खेलमा चाहिँ चेल्सी र आर्सेनल भिड्दैछन्। जुन जसले जित्दा पनि आखिरी इङ्ग्लिस क्लबले नै जित्नेछ र 2018-19 चाहिँ को यो युरोपा लिगको फाइनलमा चाहिँ इङ्ग्लिस टोलीले चाहिँ पक्का ट्रफी लाने देखिएको छ। यससँगै अब हुने फाइनल युरोपा लिग मात्र नभएर च्याम्पियन्स लिगको फाइनलमा पनि 2 इङ्ल्यान्डका टोलीहरू भिड्दैछन् जसमा लिभरपुलले चाहिँ टोटनह्यामको सामना गर्नेछ। यससँग के देखिएको छ भने 2018-19 चाहिँ इङ्ग्लिस टोलीहरूको लागि सुखद रहेको कुरा चाहिँ हामीले यो नतिजाबाट पनि थाहा पाउन सक्छौँ। धन्यवाद। यस्तै रोचक सामग्रीको लागि मेरो च्यानल ग्रिन नेपाल लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र अन्तिमसम्म हेरेर मेरो च्यानललाई साथ दिनुहोला, यो भिडियोलाई साथ दिनुहोला। धन्यवाद।